Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अङ्क सहरी विकासमा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। सुरुवातमा केही सहरी विकास सम्बन्धी समाचार। बागमती सफाई महाअभियानको 400औं हप्ता पूरा भएको छ। विक्रम सम्वत 2070 सालबाट तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको अगुवाईमा सुरु भएको बागमती सफाई महाअभियानको गत शनिबार 400औं हप्ता पूरा भएको हो। 2070 जेठ 5 गते गुह्यश्वरी मन्दिरको प्राङ्गणबाट महाअभियान सुरु गरिएको थियो। अभियान सुरु भएपछि बागमतीका शाखा नदीहरू विष्णुमती, धोबीखोला, हनुमन्ते, मनोहरा, गोदावरी, बल्खु एवं चक्रपथका विभिन्न स्थान तथा भित्री टोलहरूमा समेत सरसफाई थालिएको थियो। उपत्यका बाहिर पनि अभियान सञ्चालन भइरहेको छ। उपत्यका बाहिर करिब 90 स्थानभन्दा बढी सहर बजारमा स्थानीयको सहभागितामा सफाई कार्यक्रम सञ्चालन भइरहेको छ। यस अभियानमा अहिलेसम्म 10 लाखभन्दा बढीले सहभागिता जनाइसकेका छन् भने 20,000 टनभन्दा बढी फोहोर बागमतीबाट निकालिसकिएको छ। विगतमा सञ्चालनमा आएका र कतिपय निर्माण नै नसकिएका गरी करिब 19वटा आन्तरिक विमानस्थल बन्द भएका छन्। सडक यातायात पुगेपछि हवाई यात्रुको अभाव हुँदा, वैकल्पिक व्यावसायिक योजना नहुँदा र नेताको लहरमा खोलिएका विमानस्थलहरू बन्द भएका हुन्। आवश्यक अध्ययन नगरी नेताहरूको दबावमा विमानस्थलहरू बन्दा ठूलो लगानी खेर गएको नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू स्वीकार गर्छन्। अहिले देशभर 54वटा विमानस्थल छन्। एउटा आन्तरिक र 3वटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चरणमा छन्। बनिसकेका 54 मध्ये 19वटा विमानस्थल गौ चरणमा परिणत भएका छन्। दर्शकवृन्द, समाचारपछि पुनः स्वागत छ। आज हामी सहरी विकासको यो अङ्कमा काठमाडौँ उपत्यका विकास प्राधिकरणको औचित्यमाथि पालिकाहरूले उठाएको प्रश्न, प्राधिकरण र उपत्यकाका नगरपालिकाहरूबीच भएका असमझदारीको समाधान कसरी हुन सक्छ, संरचनागत जटिलताका विषय र एक अर्काप्रतिको कटाक्ष सहितको विशेष सामग्री प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको एकीकृत सहरी विकासका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरण स्थापना भयो। तर पछिल्लो समय देश सङ्घीय संरचनामा रूपान्तरित भएपछि स्थानीय पूर्वाधार विकासको अधिकार स्थानीय तहमा निहित भयो। स्थानीय तहले आफू खुसी आफ्ना पालिकाभित्र विकासका पूर्वाधारहरू निर्माण गर्न थाले र प्राधिकरणसँग उपत्यकाका नगरपालिकाहरूसँगको समन्वय हुन सकेन। प्राधिकरणले गर्ने काम र पालिकाहरूसँगको समन्वय कस्तो छ त हेर्नुहोस् यो रिपोर्ट। यी अलपत्र सडकको दृश्य हो काठमाडौँ उपत्यकाका विभिन्न स्थानको। एकै सडकमा कहिले खानेपानीको पाइप, कहिले विद्युतको पोल त कहिले ढल व्यवस्थापनका लागि एक निकायले खन्ने पुर्ने र लगत्तै अर्को निकायले पुनः खन्ने काम सुरु गर्छ। यसले सडक मात्र अलपत्र होइन, सहर नै कुरूप देखिने गरेको छ। काठमाडौँ उपत्यकालाई व्यवस्थित सहरमा रूपान्तरण गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरण र 3वटै नगर लागि परेका छन्। तर दृश्यले स्पष्ट पार्छ यी निकायबीच कतिको फितलो समन्वय छ। संस्कृति जोगाउँदै सुविधा सम्पन्न व्यवस्थित सहर निर्माणको उद्देश्यसहित 2069 सालमा स्थापना भएको थियो काठमाडौँ उपत्यका विकास प्राधिकरण। अहिले काठमाडौँ उपत्यकामा देखिने धेरै पार्क निर्माण, सडक विस्तार, कालोपत्रे, पर्खाल, करिडोर लगायतका निर्माण कार्यहरू प्राधिकरण अन्तर्गत नै सञ्चालन भइरहेका छन्। प्राधिकरणले भर्खरै मात्र दिव्येश्वरी जग्गा एकीकृत आयोजना र इचङ्गु नारायण जग्गा एकीकृत जस्ता ठूला आयोजना सम्पन्न गरेको छ। प्राधिकरणले यो आर्थिक वर्षमा 82 करोड बजेटमा सडक निर्माण, मर्मत, कालोपत्रे, पार्क, करिडोर निर्माण जस्ता ठूला साना गरी 180वटा विभिन्न काम सञ्चालन गरिरहेको छ।
अहिले प्राधिकरणले मुख्यतः जग्गा एकीकरण, आयोजना सञ्चालन, अधिकार प्रत्यायोजन, सडक विस्तार लगायतका कामसँगै निजी क्षेत्रले गर्ने हाउसिङ र अपार्टमेन्टको नियमन र स्वीकृति समेत दिँदै आएको छ। विपद व्यवस्थापन पार्कको निर्माणहरू भइरहेका छन्। त्यस्तै गरेर धोबीखोला करिडोरको निर्माण काम अगाडि बढिरहेको छ। त्यस्तै गरेर हामीले सार्वजनिक जग्गा संरक्षण पनि हामीले गरिरहेका छौँ र यी बाहेक निजी क्षेत्रले गर्ने हाम्रा जुन जग्गा विकास भए, हाउसिङ भए, अपार्टमेन्टहरू भए, यसको नियमन गर्ने, यसलाई स्वीकृति दिने ती कामहरू हुन्छन् र सिङ्गो काठमाडौँलाई चाहिँ एउटा यहाँका जनप्रतिनिधि सहितको टोलीले चाहिँ काम गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। सहर व्यवस्थापनको परिकल्पनासहित स्थापित भएको काठमाडौँ उपत्यका विकास प्राधिकरणको भूमिका पछिल्लो समय राजनीतिक संरचना परिवर्तनसँगै अझ बढी क्रियाशील र आवश्यक भएको प्रमुख आयुक्त भाइ काजी तिवारीको तर्क छ। सङ्घीय शासन प्रणाली अन्तर्गत स्थानीय निकायसँग प्राधिकरणले समन्वय र साझेदारी गरेरै काम गर्दै आएको उहाँको दाबी छ। अहिले काठमाडौँकै हेर्नुहुन्छ भने हिजोको दिनमा सुरु भएको नयाँ बजार जग्गा एकीकरण आयोजना त्यो पनि त्यतिखेरको नगरले अधिकार प्रत्यायोजन गरेर दिएको हो। त्यस्तै गरेर सहमति जग्गा एकीकरण आयोजना महानगर चलाइरहेको, काठमाडौँ महानगर चलाएको, त्यो पनि त्यतिखेरको नगर विकास समितिले अधिकार प्रत्यायोजन गरेर दिएको हो। त्यो अहिले हामीसँग सरेर आएको छ। प्राधिकरण नगर विकास ऐन सरेर प्राधिकरण ऐन आयो। त्यस्तै गरेर अहिले मनोहरा जग्गा एकीकरण आयोजना हेर्नुहोस्, भक्तपुर नगरपालिकाले चलाएको यो तुम्मुचो दुगुरे आयोजना सम्पन्न हुने पक्षमा छ। त्यस्तै गरेर इतापाखे जग्गा एकीकरण आयोजना उहाँहरू अहिले कार्यान्वयनमा हुनुहुन्छ। काठमाडौँ महानगरले सम्पन्न गर्न नसकेका आयोजनाहरू प्राधिकरणले समयमै सक्न सक्षम भएको आयुक्त तिवारीले बताए। यसरी प्राधिकरणले आफ्नो कार्यप्रगति र भूमिकाबारे चर्चा गरिरहँदा नगरपालिकाहरू भने प्राधिकरणबाट हुने कामप्रति नै असन्तुष्टि व्यक्त गर्छन्। उपत्यका विकास प्राधिकरणको अस्तित्व छैन, त्यो आवश्यक छैन, हामी आफै सक्षम छौँ भनेर हामीले थप चाहिँ 6वटा जग्गा एकीकरण आयोजना लागू गर्न खोजेका छौँ। अहिले चाहिँ 4वटा आयोजनाहरू सञ्चालनमा छ, 2वटा चाहिँ उपत्यका प्राधिकरणबाट गरिराखेकोलाई स्वतः हाम्रोमा हस्तान्तरण गर्ने भएर आउने गरी चाहिँ हामीले ऐन बनाइसकेका छौँ। त्यसैले चाहिँ मध्यपुरमा उपत्यका विकास प्राधिकरणको अस्तित्व छैन र आवश्यकता छैन भने हामी प्रस्तुत छौँ। प्राधिकरणबाट पर्खाल लगाउने र भत्काउने सामान्य काम बाहेक व्यवस्थित नभएको गुनासो पालिकाहरूले गर्दै आएका छन्। विकासका लागि प्राधिकरणहरूले समन्वयकारी भूमिका निर्वाह गर्न नसक्दा धेरै कामहरू अलपत्र परेको नगरपालिकाहरूको आरोप छ। अहिले प्रब्लम चाहिँ के हो भन्नु होला भने एबिटिएले चाहिँ खालि त्यो पर्खाल लाउने, वालहरू लाउने, जग्गाहरू संरक्षण गर्ने हामी कहाँ पनि काम भएको छ धेरै ठाउँमा। तर यो अहिलेको अनुसार उहाँहरूको जुन चाहिँ त्यो पर्खाल जुन वाल लगाइ छ, अहिले प्लम कङ्क्रिट आइरहेको छ। अब उहाँले ढुङ्गाको मात्रै वाल लगाउने, त्यो चाहिँ उपभोक्ता समितिबाट लाग्ने एउटा काम चाहिँ केही गर्नु भएको छ। त्यो करिडोर रोड पनि कुरा उपत्यकाको छुट्टै छ। अहिले मैले भन्न खोजेको चाहिँ काठमाडौँ उपत्यका प्राधिकरणलाई सशक्त बनाउनु पर्यो। यसलाई नगर निगम जस्तो खालको अलिकति हाई ऱ्याङ्किङमा राखेर गर्नुपर्छ। नयाँ सहर विकासका लागि सहरी आयोजना र उद्देश्य अनुसार बजेट व्यवस्थापन भएका छन्, तर धेरै कामहरू काठमाडौँ उपत्यका विकास प्राधिकरण र नगरपालिका बीचको समन्वय अभावका कारण अलपत्र र अव्यवस्थित बनेका छन्। काठमाडौँ उपत्यकालाई सुन्दर, स्वच्छ, व्यवस्थित र सुविधा सम्पन्न नयाँ सहर बनाउन प्राधिकरण र नगरहरू बीच हातेमालो हुनुपर्छ। तर यी दुवै बीचको असमझदारी, असन्तुष्टि र आरोप प्रत्यारोपका कारण व्यवस्थित सहरीकरण नारामा मात्रै सीमित बन्दै गएको छ। आयो 407 गुड्यो 407 आयो 407 गुड्यो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल।
धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। दर्शकवृन्द, उपत्यकाका पालिकाहरू र प्राधिकरण बीच समन्वय हुन नसक्दा प्राधिकरणको भूमिकामाथि नै पालिकाहरूले आरोप लगाउने र पालिकाहरूलाई पनि प्राधिकरणले आरोप लगाउने काम भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण उपत्यकाका सहरहरूको एकीकृत विकासका लागि सहयोगी भूमिका निर्वाह गर्ने संस्था हो। तर पालिकाहरूमा समन्वय हुन नसक्दा प्राधिकरणको औचित्यमाथि नै उपत्यकाका पालिकाहरूले प्रश्न उठाएका छन्। सहरी विकासका विज्ञहरूले पालिका र प्राधिकरणहरू समन्वयात्मक रूपमा अघि बढ्नु पनि बताइरहेका छन्। पालिका र प्राधिकरण बीच सहमतदारी किन हुन सकिरहेको छैन? हेर्नुहोस् यो रिपोर्ट। काठमाडौँ उपत्यका विकास प्राधिकरण र उपत्यकाका नगरहरूबीच समन्वय अभाव त छ नै, नगरपालिकाहरूले प्राधिकरणको अस्तित्वमै प्रश्न उठाएका छन्। राजनैतिक संरचना परिवर्तनसँगै अब काठमाडौँ उपत्यकाको विकास नगरपालिकाहरू अन्तर्गत हुनुपर्ने नगर प्रमुखहरूको माग छ। नगरको विकासमा आफै सक्षम रहेको मध्यपुर थिमी नगरपालिकाले बताउँदै आएको छ। उसले प्राधिकरणको खारेजीको माग गर्दै आएको छ। जग्गा एकीकरणमा प्राधिकरणको सहभागिता बिना काम भएको नगरपालिकाले बताएको छ। उपत्यका विकास प्राधिकरणले गर्ने काम कमसल र अपारदर्शी भएको नगर प्रमुख मदन सुन्दर श्रेष्ठको आरोप छ। उपत्यका विकास प्राधिकरणलाई मैले उपत्यका पर्खाल प्राधिकरण भनेको छु, जहाँ पनि ढुङ्गाको काम लगाउनु भए के काम गर्ने, ढुङ्गाको काममा चाहिँ मार्जिन चाहिँ 60% मार्जिन हुन्छ, उहाँहरूले काम गर्दा 90% माथि खर्च गरेर हुन्छ। कमिटीहरू गठन गर्दाखेरि खल्तीबाट लिएर आएका हुन्छन्, बजेट यति भयो यति भयो भनेर चाहिँ भन्छन् अन द स्पोट, अनि त्यही अनुसार चाहिँ दर्ता भएको खल्तीबाट उपभोक्ता समिति निकालेर दिन्छन्, त्यहीले काम गर भनेर दिन्छन्। यसरी चाहिँ मन परि गरिराखेको भने उपत्यका विकास प्राधिकरणले हो। हामी त नगरसभा गर्छौँ, नगरसभाले पास गरेका हुन्छौँ, नगरसभाले पैसाका कामहरू कार्यपालिकाबाट गरेका हुन्छौँ, यो हामी चाहिँ त्यसरी अधिकार परित्याजन गरेर काम गरिरहेका हुन्छन्। आफूहरूसँग पर्याप्त जनशक्ति, स्रोत र क्षमता भएको भन्दै उपत्यका नगरपालिका फोरम अन्तर्गतका अधिकांश नगरपालिकाहरूले उपत्यका विकास प्राधिकरणको खारेजीको माग गरेका हुन्। आफूहरूसँग पर्याप्त जनशक्ति र क्षमता भएको भन्दै उपत्यका नगरपालिका फोरम अन्तर्गतका अधिकांश नगरपालिकाहरूले उपत्यका विकास प्राधिकरणको खारेजीको माग गरेका हुन्। प्राधिकरणको अविलम्ब खारेजीको माग गर्दै फोरमले गत वर्ष नै शहरी विकास मन्त्रालयमा पत्र बुझाएको थियो। यता प्रमुख आयुक्त भाइकाजी तिवारीले नगरहरूले कानुन नबुझ्दा संघीय कानुन अनुसार स्थापित उपत्यका विकास प्राधिकरणको खारेजीको माग गरेको बताएका छन्। सरकारले नै भोलि आवश्यकता छैन भन्ने ठानेमा जुनसुकै निकायले खारेज गर्न सक्छ। उहाँहरू भन्नुहुन्छ संविधानले चिनेको छैन, संविधानले सबैलाई चिन्दैन। हाम्रा जति पनि हाम्रा मन्त्रालय अन्तर्गतका जति पनि विभागहरू छन् ती विभागहरू संविधानले चिन्दैन। संविधानले सबै मन्त्रालय पनि चिनेको छैन। तपाईँले मन्त्री परिषद चिन्छ, सबै मन्त्रालय पनि चिनेको छैन। अब भयो त्यसो भने त्यो मन्त्रालयहरू पनि खारेज गर्ने त उहाँहरूले भने अनुसार प्रश्न यहाँ जटिल छ। त्यसले गर्दाखेरि राजनीतिमा सबै कुराहरू बोल्न पाइन्छ, हिँड्न पाइन्छ, स्वतन्त्रता छ, तर त्यसको ऐन र कानुन र नियमको मर्म बुझेर उहाँहरू अगाडि बढिदिनु भने राम्रो हुन्छ। नगर प्रमुख श्रेष्ठले प्राधिकरणका प्रमुख आयुक्त भाइकाजी तिवारीको जवाफमा जनप्रतिनिधिलाई कानुन नसिकाउन भन्दै प्रतिक्रिया दिनुभएको छ।
तिवारीले राजनैतिक आडमा निश्चित स्वार्थका लागि प्राधिकरणमा काम गर्दै आएको समेत आरोप लगाउनु भयो। कानुन नबुझ्यो भने भएकाजी तिवारीले हामीलाई चाहिँ कानुन सिकाउनु पर्दैन भने प्रश्न माने त विभागको एउटा चाहिँ महानिर्देशकै विभागको एउटा सहसचिवको कर्मचारीले हामीलाई कानुन पढाएर बसाउनु पर्दैन भनेका छौँ। हामी चाहिँ जनताबाट निर्वाचित भएर आएको हामी स्थानीय सरकार हौँ। हाम्रो क्षेत्रको भूगोलहरूलाई कसरी विकास गर्ने भने चाहिँ हामी चाहिँ लगभग स्वायत्त छौँ। अहिले संविधानले त्यही परिकल्पना गरेको छ। 45 सालमा परिकल्पना गरेर गठन भएको प्राधिकरण अहिले नाम मात्रै फेरेर चाहिँ अहिले चाहिँ उपाध्यक्ष हुन्छ त? हुनै सक्दैन। अहिले चाहिँ व्यक्तिगत स्वार्थ भन्ने कुरा त हामी त जननिर्वाचित भएर आएको हुन्छ। 5 वर्षपछि 1.5 वर्षपछि म जनताको बिचमा जानुपर्छ। भाइकाजी तिवारी अहिलेसम्म चाहिँ आयुक्त भइरहेको कति भयो? अर्थकै कारणले गर्दाखेरि टिकिरहेछ। पुष्पकमल दाहाल बाबुराम भट्टराई हुँदाखेरि ल्याइयो, पुष्पकमल दाहाल हुँदाखेरि उहाँ नै, माधव नेपाल हुँदाखेरि नै उहाँ नै, अनि चाहिँ अहिले चाहिँ केपी शर्मा ओली हुँदाखेरि नै उहाँ नै, अहिले चाहिँ अरू चाहिँ खगराज अधिकारी हुँदाखेरि पनि उहाँ नै भनेपछि स्वार्थ त उहाँहरूको रहन्छ। स्वार्थकै आधारमा लेनदेनकै आधारमा टिकिरहेछ भने हाम्रो ठम्याइ हो। एकातिर प्राधिकरणले नगरपालिकालाई समन्वय गर्नबाट नभाग्न आग्रह गर्दै आएको छ। अर्कातर्फ नगरपालिकाले मापदण्ड भन्दा बाहिर गई आफू खुसी काम गर्न नपाउँदा प्राधिकरणको विरोध गरेको प्राधिकरणका प्रमुख आयुक्त तिवारीले आरोप लगाउनु भयो। उहाँ कहाँ चित्त दुखेको हुनसक्छ। त्यो कारणले चाहिँ अब स्पेसल्ली काठमाडौँ महानगरपालिकाबाट यो चिजहरू चाहिँ जुन मापदण्ड सरकारी सङ्घीय सरकारले तोकिदिएको मापदण्ड छ त्यो मापदण्डलाई अझ कडा गर्नुपर्ने ठाउँमा अझ खुकुलो बनाएको कारणले चाहिँ हामीमा देश उत्पन्न भएको होइन भने अरू चिजमा त रिसाउनै पर्दैन, खुसाउनै पर्दैन। हामी जनताको लागि काम गर्न दुइटै निकाय जनताको लागि काम गर्न बसेका हो। जनप्रतिनिधि पनि जनताको लागि हुनुहुन्छ भने प्राधिकरण पनि जनताकै लागि, सहरको लागि, देशको लागि काम गर्न बसेको संस्था हो। केही नयाँ नगरहरूले भने तत्कालै प्राधिकरणको खारेज हुने मागप्रति पूर्ण सहमति जनाएका छैनन्। उनीहरूले अझै केही समयसम्म प्राधिकरणको आवश्यकता भएको भन्दै प्राधिकरणलाई थप सशक्त बनाउनु पर्नेमा जोड दिएका छन्। कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले नगर विकासका लागि एक्लै सबल हुने आत्मविश्वासको वृद्धि नभएसम्म नयाँ नगरहरूका लागि प्राधिकरणको आवश्यकता रहेको बताउनुहुन्छ। नयाँ नगरपालिकामा टेक्निकल सपोर्ट नभएको कारणले गर्दा अहिले हामीले टेक्निकल सपोर्ट चाहिँ उहाँहरूले लिइरहेका छौँ होइन। त्यसकारण अहिले तपाईँ स्थानीय तहलाई सक्षम नहुन्जेल चाहिँ केबिएको आवश्यकता छ पनि भन्छु म। सक्षम भइसकेपछि यसलाई हटाउनु पनि सकिन्छ भन्ने कुरा हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणको संरचना अन्तर्गत शहरी विकास मन्त्रीको अध्यक्षतामा भौतिक विकास समितिको व्यवस्था छ। त्यसभित्र उपत्यका भित्रका 5 प्रमुख सदस्य, 11 सचिव सदस्य, विकास आयुक्त सदस्य सचिवको रूपमा रहने व्यवस्था छ। उक्त समिति अन्तर्गत सञ्चालक समिति रहने र जिल्लाको हकमा स्थानीय प्रतिनिधि र प्रशासन सहितको उपसमिति रहने संरचनागत व्यवस्था छ। तर स्थानीय नेतृत्वकर्तालाई प्राधिकरणको संरचनाले प्रशासन कर्मचारी अन्तर्गत राखेको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। यसका साथै योजना तर्जुमा छनौट, बजेट विनियोजन मनपरी र मौखिक तजबिजको आधारमा हुने गरी अधिकांश बजेट भन्दा बढी मार्जिन हुने सामग्री प्रयोग गर्दै आएको उपत्यका नगरपालिका फोरमले प्राधिकरणलाई आरोप लगाउँदै आएको छ। यसरी प्राधिकरण र नगरपालिकाले गर्ने धेरै काम उस्तै हुँदा आपसी समन्वय भन्दा पनि आरोप प्रत्यारोपको क्रम बढेको हो। स्थानीय तह र प्राधिकरण बीचमा कानुनी स्पष्टता नहुँदा द्वन्द्व सृजना भएको विज्ञहरूले बताउँदै आएका छन्। तर काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई अहिले नै खारेज गर्ने माग उपयुक्त नभएको विकासविद डाक्टर सूर्यराज आचार्यको सुझाव छ। सबभन्दा महत्त्वपूर्ण बाटो के हो भने यो जुनसुकै स्थानीय सरकारको कन्ट्रोलमा रहे पनि केन्द्रीय सरकारको कन्ट्रोलमा रहे पनि विकास प्राधिकरण त्यो सबल हुनुपर्छ, सशक्त हुनुपर्छ। प्रशासनिक हिसाबले त्यो चाहिँ नीति निर्माणको चाहिँ अधिकारको हिसाबले र प्राविधिक क्षमताको हिसाबले पनि। त्यसकारण यो संस्थालाई अहिले यो अवस्थामा रहेको संस्थालाई यसलाई खारेज गर्ने, यसको चाहिँ क्षमतालाई चाहिँ अवमूल्यन गर्ने भन्दा पनि फेरि म के दोहोऱ्याउन चाहन्छु भने एउटा समायोजन र समन्वय गरेर यसलाई बलियो बनाऊ। संघीय सरकार अन्तर्गत रहेको प्राधिकरणलाई अब स्थानीय सरकारसँग सामूहिक रूपमा उत्तरदायी हुने गरी विकास हुनुपर्ने विज्ञको सुझाव छ। खास गरी शहरी विकासका कुरा, शहरी व्यवस्थापन, शहरी पूर्वाधार योजनाको मापदण्डको कुरामा केबिडिएले
जुन एउटा सहयोगी हुन सक्थ्यो स्थानीय निकायहरूको एउटा प्राविधिक सहयोगको लागि, त्यो चाहिँ यो नगरपालिकाको लेभलमा त्यसको बुझाइमा कमी भएको हुनाले पनि त्यो हाम्रो अधिकार खोज्न आयो भन्ने अर्थको बुझाइ भयो, जहाँ कि दुवै निकायहरू एक अर्काका परिपूरक भएर काम गर्न सक्ने भन्ने बुझाइ चाहिँ कम, एक अर्काका यो चाहिँ अधिकार खोज्ने बुझाइ चाहिँ अलिक बढी हावी भएर यो द्वन्द्व देखिएको जस्तो लाग्छ। यो हुनुपर्ने द्वन्द्व होइन। देश संहितामा गएसँगै विकास निर्माण सहज हुने अपेक्षाका बावजुद पनि धेरै चुनौती देखिएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरण र स्थानीय निकाय बीच देखिएको विवादले यो अपेक्षा पूरा हुनेमा आशंका उब्जिएको छ। उपत्यकाको विकासका लागि सबै पक्ष मिलेर काम गर्न आवश्यक छ। विकासका लागि समुदाय, राजनैतिक नेतृत्व, सरकारको प्रशासन बीच समन्वय अपरिहार्य हुन्छ। काठमाडौँ उपत्यकाको विकासका लागि आपसी झगडा भन्दा पनि समन्वयात्मक तवरले व्यवस्थित सहरको परिकल्पना साकार पार्न अघि बढ्न आवश्यक छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको एकीकृत विकासका लागि गठन भएको काठमाडौँ उपत्यका विकास प्राधिकरणको आवश्यकता र औचित्यमाथि प्रश्न उठे पनि प्राधिकरण उपत्यकाको विकासकै लागि गठन भएको हो। उपत्यकाका पालिकाहरूले आफू खुसी आफ्नो पालिकाको विकास गर्ने योजना बनाए पनि एकीकृत र समग्र विकासका सहयोगी र समन्वयात्मकता कायम राख्न जरुरी छ। सफा र सुन्दर सहरको मोडालिटीका लागि प्राधिकरणले थप भूमिका खेल्न सक्छ। पालिकाहरू र प्राधिकरणको क्षेत्राधिकारलाई किटान गरी उनीहरूबीच सौहार्द वातावरणमा मिलेर काम गर्ने वातावरण बनाउन केन्द्र सरकारले नै समेत पहल गर्नुपर्छ। पालिकाहरूले एकीकृत विकासका लागि प्राधिकरण समेत मिलेर काम गर्ने वातावरण तय गर्न सम्बन्धित निकायले तद्रुपता देखाउन जरुरी छ, जसका कारण काठमाडौँ उपत्यका एकीकृत सहरी विकासको मोडलमा पनि अघि बढ्न सकोस्। दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको सहरी विकास आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।